दसैँ आयो छोरा छोरी भन्छन् ए बाचीची तिनलाई खाना नदेऊ भने रुन्छन् आँखा मिची दसैँ आयो खाउँला पिउँला अब यहाँ मागी ल्याउँला कि यो चाहिँ बिर्सेँ मैले त्यो एउटा लुगा गाउँघर देखाउनु पाएदेखि बल्ल दसैँ आएको थियो जनजाति जस्तै तामाङ यिनीहरूकोमा चाहिँ शेर्पाहरू यिनीहरूको चाहिँ बरु त्यो जुट छन् एक ठाउँमा हाम्रो चाहिँ घर परिवारमा हराउने कि त्यसले त जीवनलाई खराब पारिँदैछ अब छँदा छँदैको साथीहरू आज देखाए साथी भोलि नदेखिने हुँदै त्यो डर लाग्न थाल्यो नखाउँ पनि सकिया छोड्न सकिएको छैन खाउँ त्यति खुलेर खान सकिएको छैन जुतपत्ती हुन्छ नि त जोडी मिलाउने त्यो कोही पनि खेल्दा रहेछ अहिले यतिखेर त्यो टिभी नमिल्यो नमस्ते दर्शकवृन्द हाम्रो आफ्नै टिभीमा तपाईँलाई धेरै धेरै स्वागत छ आज यो दसैँको सन्दर्भ पारेर हामी दसैँसँग सम्बन्धित कुराकानी गर्ने जमर्कोमा एकजना सङ्गीतकार त्यसमा पनि गायक र सँगसँगै एक वाद्यवादक मात्रै नभएर उहाँ एउटा लामो समयदेखि रङ्गमञ्चको अभियन्ता अथवा अभिनयकर्ता पनि हुनुहुन्छ तर आज हामीले उहाँलाई चाहिँ स्पेसली एउटा वाद्यवादकका रूपमा चाहिँ यो अन्तरङ्गमा जोड्दैछौँ वाद्यवादकका रूपमा उहाँलाई सम्बोधन गर्दैछौँ डम्बर ढकाल हुनुहुन्छ बहुमुखी प्रतिभाका धनी व्यक्तित्व उहाँसँग दसैँसँग सम्बन्धित कुराकानी गर्छौँ आज हामी दसैँको तयारी कस्तो छ के भित्रिसक्यो दसैँको तयारी छोप्यो भन्छन् सबै दसैँले तर अब हामीहरूलाई चाहिँ अब यो बच्चा हुँदा जति रमाइलो हुन्थ्यो दसैँको तर यतिखेर आएर दसैँ मनाउनु पर्ने मनाइदिनु पर्ने त्यो एउटा छ त्यसपछि आफ्नोको लागि भन्दा नि अरूको लागि यो स्थिति त्यस्तो छ भनौँ समय परिस्थिति जे होस् दसैँ सङ्घारमा आइसकेको छ अब यसलाई आफ्नो घाँटी हेरेर हाडनिल्नु भन्छन् गच्छे अनुसारको यसलाई मनाइन्छ दसैँ भनेर भन्ना साथ तपाईँ चाहिँ के सम्झिनुहुन्छ के कुराको याद आउँछ दसैँ भन्ना साथ यो दसैँ भनेको चाहिँ तपाईँको अब यो काठमाडौँ ठाउँमा भन्दा नि यो चाहिँ काम गर्ने खाने ठाउँ गाउँघर यो खेतीपाती गरेर अब जस्तै आफ्नो आफ्नो धुनमा व्यस्त हुन्छ आफन्त पनि कोही काममै बिजी हुने र सँगै बसेर एउटा भाइचारा बनाउनु त्यो गर्नको लागि पनि समय नहुने सायद त्यसको लागि यो चाडबाड भन्ने चाहिँ त्यसरी मनाउँदै आयो कि जस्तो लाग्छ मलाई चाहिँ त्यो टिका रातो टिकाहरू यहाँ हुनु त धेरै कुराहरू त्यहाँ जोडिया छ त्यसमा धार्मिक ऊ पनि कुराहरू पनि तर एउटा यो चाहिँ एउटा आफ्नो नातागोता भाइचारा यो सबै समग्रमा भेटघाट हुने एउटा पावन एउटा अवसरको रूपमा चाहिँ यसलाई मनाउँदै आएको एउटा परम्परा त्यो हाम्रो संस्कृति हो कि जस्तो लाग्छ अब एउटा समय थियो आफूलाई नयाँ लुगा किनेर दिँदाखेरि जुन खुसी हुन्थ्यो नि आज नयाँ लुगा किनिदिँदाखेरि त्यो खुसी मिल्छ कि मिल्दैन डम्बर सर समयअनुसारको हुँदो रहेछ रमाइलो भनौँ न आफूले मनोरञ्जन लिने जस्तो सानो बच्चा छँदाखेरि बाबुआमाले किनिदिएको नयाँ लुगा हुन्छ नि दसैँमा होइन त्यो नयाँ लुगा किनेर गाउँभरि डुलेर देखाउँदाखेरि जुन आनन्द हुन्थ्यो नि बस घरका साना सदस्यलाई परिवारका सदस्यलाई नयाँ लुगा किनेर दिँदाखेरि त्यो खुसी मिल्छ त्यो रमाइलो छ मिल्छ एकदम एकदम त्यहाँ बच्चा हुँदाखेरि दसैँ आयो भनेर जस्तै अब बाबु आमालाई कतिको पीडा थियो थाहा छैन तर हामी चाहिँ त्यो एउटा लुगा गाउँभरि देखाउनु पाएदेखि बल्ल दसैँ आएको हुने खसी अब पल्लो घरमा ल्याए हाम्रो घरमा आउँछ आउँदैन भने त्यो खालको एउटा बचपनमा त्यो कौतल चाहिँ रमाइलो चाहिँ हुने तर यतिखेर आएर त्यो जिम्मेवारी अब सबै एउटा बच्चाहरू परिवारहरू सबै अरूको उसमा चाहिँ किन आफू चाहिँ खल्लो हुने सबैलाई एउटा मिलिजुली बनाइरहेको ठाउँ मनाउँ भन्ने एउटा चाहिँ त्यो उत्साह उमङ्ग चाहिँ हुँदो रहेछ त्यही वर्गमा पर्छु भने केटाकेटी छँदाखेरि माओली गएर होइन मामा घर गएर मामा माइजूको होइन हातको टिका लगाएर दक्षिणा थाप्दाखेरि होइन त्यो दक्षिणा बोकेर पसल पसल दौड्दाखेरिको आनन्द आहा आज चाहिँ त्यो कहाँबाट लिनुहुन्छ त्यो त्यतिखेर त्यही त नामै त्यो बचपन मैले आज एउटा कविता जोडिहालौँ यो विश्वकुमार केसी भन्ने हुनुहुन्छ उहाँले त्यो एउटा कविता आज उसमा युट्युबमा राख्नुभएको छ यस्तो छोयो कि मलाई त्यो बचपनमा फर्केर गएँ कि म त्यो कविता सुन्दाखेरि साँच्चै नै त्यो बेलामा दसैँ भने त त्यो दस एघार वर्षको उमेरसम्मको लागि भनौँ पन्ध्र सोह्र वर्षको जब बाबुबाजेहरूको होटेल भने होटेलमा चौरिन्जेलाई चाहिँ एकदम आनन्द रहेछ जब आफूले त्यो सबै परिबन्ध मिलाउँदाखेरि चाहिँ अनि हरेक कुराहरू त्यो सकेसम्म त्यो माछा मासु प्रयोग पनि गर्न नपाए हुन्थ्यो नपरोस् अब भने जस्तो किन अब चालिस कटियो पचास त्यो छ पुगिसकेपछि चाहिँ यो सबै कुरा एउटा त्यसले अब रोग
पनि ल्याउने अनि त्यस त्यसप्रति पनि अलिकति ध्यान नजाने यी कुराहरूले गर्दाखेरि अलिकति भद्र बनाउँदै लिउँदो रहेछ समय प्रतिले जस्तो लाग्यो मलाई चाहिँ जस्तो जुन औँला भाँच्ने चलन दसैँ भन्दा साथ दसैँ आयो भन्ने चलन थियो नि आज त्यो त्यो सम्झिनुहोस् त पुरै औँला भाँचेर तपाईँले पुरा सक्नुहुन्छ सक्नुहुन्न सम्झिँदाखेरि होइन यो दसैँ आयो खाउँला पिउँला भन्ने एउटा त्यो हामीले बचपन आज तपाईँलाई मैले त्यही दसैँ औँला भाँचेर त्यो पुरा गर्नुहोस् त आज त्यही कोसिस गर्नु त दसैँ आयो खाउँला पिउँला अब यहाँ मागी ल्याउँला कि यो चाहिँ बिर्सेँ है चोरी चोरी ल्याउँला अथवा मागी ल्याउँला धत्त पापी म छुट्टै बसाउँला भने चाहिँ पुर्याउँला आउँथ्यो दसैँ आयो पिउँला कहाँ पाउँला चोरी ल्याउँला त्यो चोरी ल्याउँला भन्ने चाहिँ मलाई अप्ठ्यार लाग्यो खासै त्यो चाहिँ नपरोस् भनेर औँला चाहिँ चोरी ल्याउँला भनेपछि धत्त पापी म त छुट्टै बस्नुला होइन बडो रमाइलो हुन्थ्यो नि होइन जस्तो अब यी त भए दसैँको अलिकति दसैँले गाउँ र सहर बिचको भिन्नतालाई चाहिँ कसरी जोड्छ तपाईँको विचारमा एउटा वाद्यवादक एउटा कलाकारको बुझाइमा सिधा भन्दाखेरि दसैँ भनेको गाउँघरमा चाहिँ रमाइलो छ जस्तो लाग्छ मलाई चाहिँ किनभने त्यहाँ तपाईँको धेरै अब आफ्नो खेती कमाइहरू हुनु नि किसानी गरेर खेती किसानी गरेर वर्षौँसम्म चाहिँ त्यो गरेर अनि बल्लै एक यो चाडबाडको बेलामा बसेर सबै फ्यामिलीहरू बसेर देश विदेश गएका पनि सकेसम्म गाउँघरमा फर्किने होइन त्यो भएको अनि काठमाडौँ म अलिकति एक्लै एक्लै पनि जस्तो कि अलिकति आफ्नै को कता गइरहेको छ घरभित्र हराउने त्यो ठुल्ठुलो महलभित्र त्यस्तो वातावरण देख्छु म चाहिँ अलिकति बरु अर्को यो जातीय जनजातीय जस्तै तामाङ यो यिनीहरूकोमा चाहिँ शेर्पाहरू यिनीहरूको चाहिँ बरु त्यो जुट छ नि एक ठाउँमा हाम्रो चाहिँ घर परिवारमै हराउने कि झन् यो चाडबाड त सबै एउटा मेला जस्तो भएर गर्नुपर्ने ठाउँ त्यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ तपाईँको धेरै पैसा चाहिँ केमा खर्च हुन्छ दसैँ आयो भने लुगाफाटो त्यही दसैँको मुख किन्न जानुपर्छ तपाईँको तिन चार सय रुपियाँ पर्ने कुरालाई 2800-2900 त्यो गरेर भनेर भने हुन्छ त झार्दाखेरि भर्यो भने 600-700 दिन्छ त्यही कपडाहरू भनौँ न तन्नादेखि लिएर हरेक कुराहरू जस्तै म यसो किनमेल गर्न जाँदाखेरि 1600-1700 भन्छ भर्यो भने त्यही चिज 700-800 पाइन्छ अब यो माहौलमा हामी त अब कतिलाई थाहा होला घटाउला न थाहा नहुन्छ जति पनि त्यतिर ल्याउनु पऱ्यो लाउनु पऱ्यो त्यहाँ मार पऱ्यो एउटा अर्को त अब यो माछा मासु खानेहरूलाई अब जस्तै चाडबाडको बेलामा भनेर अब यो बेला फेरि देखासेखी पनि छ फेरि अरूले अब सबैले ठाउँमा हाट फलानु घरमा चाहिँ ल्याएन हुन्छ बच्चाहरू हुन्छ उनीहरूले पनि फेरि ल्याइदिए हुन्थ्यो भन्ने हुन्छ त्यसले गर्दा यो खर्चको एउटा छ सबैतिर जोडिएको छ यो चाडबाडमा यो राजधानीमा बस्ने काठमाडौँवासीहरूको एउटा समस्या पनि होला आफ्नो ठाउँमा होइन त्यो एउटा रमाइलो गर्ने बहानामा जोडिन्छ नि खान र पिन तपाईँको चाहिँ खानमा बढी जोडिन्छ कि पिनमा मेरो चाहिँ खानमा खास चाहिँ अब यो यस्तो छ एउटा जमाट हुँदो रहेछ कि एउटा थियो तपाईँको झन्डै 35-36 सालतिर फर्किनुपर्छ मैले त्यो बेलामा एउटा सबै सकेसम्म पिनको साथीहरू मात्रै भेट्नु साथीहरूसँग जम्मा हुने होइन त्यो एउटा थियो अब के भयो पछि गएर भनेपछि त्यसले त जीवनलाई खराब पार्दैछ अब छँदा छँदैको साथीहरू आज देखा साथी भोलि नदेखिने हुँदै त्यो डर लाग्नु थाल्यो अलिकति बाँच्ने रहर गर्ने मान्छेले चाहिँ अब यो चिजले खराब गर्छ भने मलाई किन त्यो चिज खाने भने अलिकति डराइँदै र पिनलाई चाहिँ अलिकति पछाडि राखेर खानु पनि छन् त्यहाँ अब बाँध्नुपर्ने कुराहरू त तर यो चाडबाडमा अलिअलि अलि सतर्क रहेर गरिन्छ दसैँको कुरा सँगसँगै अलिकति तपाईँको दसैँको कुरा मात्रै भयो भने पनि हेर्ने दर्शकहरूलाई पनि बोर लाग्ला होइन के सुनाउनुहुन्छ त यो अवसरमा तपाईँलाई हेरिरहेका दर्शकहरूलाई यतिखेर एउटा दसैँसँग सम्बन्धित भाका तपाईँ बाँसुरी वादक हो होइन मेरो यही बाँसुरी हो मेरो तर यही चाहिँ पछाडि परेको छ किन पछाडि पऱ्यो भने यो कुरा अलिकति जोडौँ स्कुलतिर अब जस्तै जब गर्न थालियो अब एउटा कलाकार त बाँच्ने आधार त चाहियो र एउटा बोर्डिङ स्कुलहरू जब स्कुलहरू खोले र कलाकारहरू त्यो ठाउँबाट चाहिँ एउटा बाँच्ने आधार बन्यो नत्र पहिला सुरुमा गाह्रो छ कलाकारहरूलाई अब बाँसुरी बजाउनु जानियो नाच्न जानियो गीत अलिअलि गाइन्थ्यो त्यो कहाँ गर्ने त रेडियो नेपालदेखि बाहेक केही थिएन हाम्रो सुरुमा मेरो पालामा भन्दा अनि पछि अहिले एफएमहरू सबै खोल्यो स्कुलहरू खोल्यो र त्यो चिज आफूले जाने बुझेको कुरा चाहिँ स्कुललाई काम लाग्ने रहेछ र स्कुलमा बढी मात्रामा हरायो र स्कुलमा बाँसुरीभन्दा चिज के चाहियो भन्दा हार्मोनियम बजाउन सक्ने गीत गाउन सक्ने नाच्न सक्ने र त्यो टाइपको मादल बजाउन सक्ने यो सबै अब अलिअलि जानेको आफूले अनि त्यो चिजलाई चाहिँ बढी देखाउने बाँसुरी दुबर नभए नि हुन्छ भनेर बाँसुरी पछाडि परे अवस्था मेरो अनि स्कुलमा पनि बच्चा अलिकति सिक्नु अलिक भास पनि छ चाँडै टिप्न सक्दैन सुरुमा बजाउनु पऱ्यो तालमा टाइम फुक्दाखेरि गाह्रो हुने अनि कतिले चाहिँ फेरि यो बाँसुरी फुक्दाखेरि चाहिँ मुटुलाई असर पर्छ छातीलाई भनेर त्यो फुक्न नलगाउने थोरै मात्रामा हुनुहुन्छ बाँसुरी बजाउनेहरू अनि म पहिला बजाउँथेँ स्टेज सोहरूमा प्रायः जस्तो बजाएर हिँड्थेँ तर पछि सकिनँ मैले पछि अब यसलाई छोडेर अलिकति एक्जाम पनि पढाइमा पनि अलिकति लगेँ 5-6 वर्ष लान्छु बाँसुरीमा तपाईँलाई अझै पनि मैले विभिन्न कल्चरहरूमा भेट्ने गर्छु होइन तपाईँको त्यतातिरको मोह अलिकति बढायो त्यसो भए
जहाँसम्म डान्सको कुरा गर्दाखेरि अब एक जमानामा डान्स गरिन्थ्यो रहर पनि थियो र फिल्मतिर पनि अब त्यो ग्रुप डान्सहरूमा नाम पनि हेरिन्थ्यो पछि त्यो चिजहरू अहिले स्कुललाई काम लाग्यो जस्तै अब त्यहाँ अब अलराउन्डर टिचर खोज्ने अब हार्मोनियम पनि बजाउन सिक्ने अब भोकल पनि सिकाउन सक्ने डान्स पनि सिकाउन सक्ने भन्ने हिसाबले त्यहाँ हराइयो भनौँ न तर अहिले आएर चाहिँ डान्स बिचमा छोडेँ डान्स पनि अब यो अहिले आफ्नो फिटनेसको लागि एरोबिक भनौँ न एरोबिक जुम्बा यो टाइपको क्लास बिहान एउटा क्लास छदेखि सात बजीसम्म लिन्छु आफूलाई पनि काम लाग्ने अरू पनि साथीहरूलाई पनि अब त्यो यसो दसैँको बेला पारेर दसैँको कुराकानी गरिरहेको बेलामा बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा त्यो सुन आहा स्थायी अलिकति मुखडा मात्रै भनौँ फेरि त्यो बाँसुरी बजाउनु त्यति प्र्याक्टिस पनि छैन भनौँ छुटेको छ पहिला जति बजाइन्थ्यो अहिले बजाउनु सकिँदैन स्वर आधी सास बाहिर जान्छ आधी सास चाहिँ उसमा कन्ट्रोल हुँदैन मनाउने तरिका अहिलेको पुस्ताले अलिकति फरक तरिकाले थालेको छ होइन दसैँ भन्ना साथ पहिला जस्तो जसरी सम्बन्धलाई जोड्ने काम गर्थ्यो अहिले चाहिँ दसैँले खानपिन र रमाइलोलाई मात्रै बुझ्ने गर्छ अहिलेको पुस्ताले होइन तपाईँले अब एउटा कलाकारले आज भन्नुपर्दाखेरि चाहिँ दसैँले चाहिँ खास गरी के कुरालाई चाहिँ जोड्दै लानुपर्छ अथवा दसैँको महत्त्वलाई चाहिँ कसरी बुझ्नुपर्छ भन्ने लाग्छ परम्परा चाहिँ चल्दै आएको हाम्रो यो कल्चरलाई अब बिर्सिनु त हुँदैन तर कल्चरलाई बिर्सनु हुँदैन भन्ने मानेमा ज्यादा तडक भडक जुन एउटा आएको छ नि जस्तै तिजको कुरा गरौँ जस्तै अब यो दसैँको गरौँ तपाईँले ठिक भन्नु काठमाडौँमा बस्नेहरूले झनै यसको आफ्नो त्यो गच्छेमा त पैसा जति पनि छैन त्यो हुरलदुरल गर्छन् र नहुने मान्छेलाई मार पर्छ त्यसले गर्दाखेरि त्यो देखा सिकेले गर्दाखेरि त्यसो नगरौँ एउटा के भने यसलाई चाहिँ एउटा भाइचाराहरू भनौँ न यो सबै आफ्नो इष्टमित्रहरूलाई यसलाई जोड्ने काम मात्रै गरौँ र त्यो परम्परालाई सहज रूपले मात्रै मनाउँ ज्यादा तडक भर नगरौँ नसक्ने भोलिदेखि खुम्चेर फेरि ऋणमा खुम्चेर बस्नु पनि जुवा तास खेल्ने दुनियाँ छ नि त यो खा पिउने एक्सिडेन्टमा पर्ने दुर्घटनाहरूमा पर्ने यस्तो कुराहरूमा चाहिँ अलिकति सजग रह्यो यो माता दुर्गाले त्यो कुरो त्यसमा चाहिँ सद्बुद्धि दिउन् सबैलाई भन्ने लाग्छ मलाई सभ्य भाषामा भन्नुपर्दा जस्तो अब अलिकति रमाइलो पाटो म अलिकति पछाडिको कुरालाई यहाँनिर अलिकति तपाईँले सिधा जवाफ दिनुहुनेछ भन्ने आशा राख्छु जस्तो दक्षिणाको कुरा होइन तपाईँले आज यो क्यामरा अगाडि बसेर सम्झिँदाखेरि आज हामीले दसैँ सम्झिँदाखेरि दसैँको रमाइलो पक्ष हुन्छ नि असाध्यै बिर्सन नसकिने क्षण सम्झिँदाखेरि चाहिँ कुन दसैँ कहिलेको दसैँलाई सम्झिनुहुन्छ होइन यो जब आफू बच्चा थिएँ त्यो बचपनको दसैँ नै सम्झिन्छु म किनभने त्यो दक्षिणा मेन चाहिँ अब दक्षिणा कहाँबाट कति आउँछ भन्ने नि हो रमाइलो होइन बच्चामा अब यतिखेर हामीले अब दक्षिणा दिनुपर्ने अवस्थामा छु भने त्यो बेलामा लिँदाखेरि कति हो भन्दै गनिन्थ्यो अब घरमा आएर होइन अब फलान त्यहाँबाट यति आएको छ मामाका भनौँ उता ठुलो मामाका सानो मामाका भन्दै होइन कुद्दाखेरि गाउँघरमा जहाँ जहाँ दक्षिणा दिन्छ त्यो ठाउँमा गइन्थ्यो बच्चाको एउटा छुट्टै त्यो दसैँ भनेको बच्चालाई चाहिँ है बढी भन्ने चाहिँ लागेको चाहिँ त्यहाँबाट पनि हो अब अहिले आएर चाहिँ त्यसलाई अब आफूले एउटा त्यही नै हो अब दक्षिणा त दिनै पऱ्यो अब त्यहाँ फेरि त्यस्तो त्यही खालका छन् नि त फेरि एउटा जमात त फेरि छन् आफूले पो पार गरियो त भनेपछि अब हिजोको दिनमा त्यस्तै पाँच रुपियाँ दस एक रुपियाँ दुई रुपियाँ तिन रुपियाँ हुँदा हामी अब मक्क डङ्ग पर्थ्यौँ भने अब अहिले हाम्रो पालामा भनेको अब सय घटिया बच्चालाई भने पचास सय दस बिस मा पुगेका छन् भनौँ न बच्चाहरू सानो बच्चादेखि लिएर आशीर्वाद दिने हुन्छ नि टिका र जमरासँग आशीर्वाद दिने यो क्यामरा हेरिरहनु भएका दर्शकहरूले स्क्रिन हेरिरहनु भएका दर्शकलाई आज तपाईँ एउटा अभिभावक भएर आशीर्वाद दिनुहोस् त कस्तो हुँदो रहेछ के आशीर्वाद दिनुहुन्छ दसैँको मैले चाहिँ त्यति आउँदैन किन भन्दा अहिलेसम्म आशिष थाप्ने अनि म यहाँ घरमा आशिष थाप्न जस्तै आउनेहरू जति जे जति हुन्छ अब मैले चाहिँ मनमनै भनिरहेको थिएँ होइन यहाँलाई सुख शान्ति छाओस् होइन दुःख नपरोस् कष्ट नपरोस् अब बच्चाहरू छन् अब पढेर धेरै ज्ञानी भन्नु ठुलो मान्छे भन्नु होइन यिनै कुराहरू दिन्छु साधारण अरू त्यो जम्मै एउटा संस्कृतिमा छ त्यो पढ्न आउँदैन त्यो संस्कृतको सुरु हुन्छ नि त आयो द्रोण सुते श्रेम दशरथे शत्रु क्षेम राघवे यति मात्रै हो अब एउटा धुन सुनाउन बाँसुरीबाट
अब यो दसैँ सम्बन्धी नि हाम्रो कुराकानी भएको हुनाले दसैँको एउटा मंगल धुन एउटा एक टुक्रा सुनौ अनि त्यसपछि हाम्रो मालाश्री धुनहरू पनि बजिरहेको छ यो अस्ति घटस्थापन दिनदेखि हाम्रो पुण्यसम्म बच्छ त्यो एक टुक्रा सुनौ वास्तवमै यी धुनहरूले नै दसैँको झल्को दिने गर्छन् हामी जहाँ बसे पनि चाहे स्वदेशमा चाहे विदेशमा चाहे आफ्नो आँगनमा चाहे प्रवासमा जहाँ रहे पनि दसैँ भन्ना साथ हामीलाई आफ्नो घरको आँगनको आफन्तको नातागोताको इष्टमित्रको झल्को आइदिन्छ र त्यो रातो टिका र जमराको झल्को आइदिन्छ सँगै पाउने सुभाशिषको झल्को आइदिन्छ आज बाध्यताले परदेशमा पुर्याएको भए पनि त्यो स्वदेशको आँगनको यादले छटपटाहट हरेकलाई ल्याइदिन्छ तर आफ्नो उद्देश्य महत्त्वपूर्ण छ जुन उद्देश्य बोकेर प्रवासमा छौँ हामी त्यो उद्देश्य सबभन्दा पहिला पुरा गरौँ दसैँ त अर्को साल मनाउँला नि आज हामीसँग एकजना कलाकार डम्बर ढकाल हुनुहुन्छ उहाँसँग कुराकानी गर्दैछौँ अब अलिकति रमाइलो कुरा रमाइलो पक्षलाई दसैँ भन्दा साथ रमाइलो गर्नुपर्छ होइन तपाईँबाट अलिकति पुराना यादहरू बढी आउन् भन्ने आशा गरेर मैले अलिकति घुमाइफिराइ सोधिरहेको छु तपाईँलाई कहिले खसी काट्नु भएको छ दसैँमा मार हान्ने हुन्छ नि आफूले चाहिँ काटेको छैन है अहिलेसम्म छैन छैन म अहिले पनि यहाँ घरमा काटमार हुँदैन नखाउँ पनि खानु छोड्न सकेको छैन खाउँ त्यति खुलेर खान सकेको छैन केटाकेटी छ त कान पोलेर खाएको अनुभव छ कि छैन त्यो केटाकेटीमा चाहिँ फेरि त्यो सबै चिजहरू जोडिन्छ कि त्यसमा केटाकेटीमा चाहिँ अब त्यो ठाउँ ढुकेर बसिन्थ्यो त्यो सकेर त्यो कान हेरेर कान कतिखेर कान हात पर्छ है त्यो बच्चाको छुट्टै छ मजा छ त्यतिखेरको जुवा तास खेल्ने बानी हुन्छ नि कतिको मलाई यो किन हो किन आएन यो सुरुमा के भयो भने यो जुवा तास नखेल्ने यो दुई तिनवटा के खराब चिजहरू जुन रमाइलो भन्नु भन्नुभएको थियो जुन भनौँ न आफ्नोभन्दा अग्रजहरूले बुवा मुहाले यो चिजहरू खराब हो भन्ने चिजले हो अथवा समय नपाएको म अलिक सानोदेखि व्यवहारिक व्यवहारमा फसेँ अब बुवा लगभग म 7-8 वर्षको हुँदा बुवा बित्नुभयो अनि दुईवटा दाईहरू म कान्छु सबभन्दा दुईवटा दाईहरू विदेश अलिकति अब बोल्यो बाङ्गो हुन्छ उहाँहरू विदेशी नै हो कोही कञ्चनपुरतिर बाहिरतिर कोही कहाँ अनि बुढी आमा एकजना मात्रै र म अनि म पनि त्यही अब 7-8 वर्षको उमेरमा बुवा खस्यो भनेपछि त्यति भनौँ न त्यो रमाउने त्यो माहौलै मैले पाइनँ अलिकति व्यवहारिक उसमा चाहिँ भिद्दै आएँ कुरो कानै जोड्नु पर्ने थियो अनि त्यो चिजहरू चाहिँ मैले त्यसलाई सङ्गत गर्न पाइनँ भन्नु खोजेँ भनौँ त्यति र त्यो खेले अब कहिलेकाहीँ खेलिहाले पनि जुतपत्ती हुन्छ नि त जोडी मिलाउने त्यो कोही पनि खेल्दैन अहिले यतिखेर त्यो टिम नमिल्ने अब अहिले दुनियाँ के खेल्छ त्यो जुतपत्ती खेलेर कहिलेकाहीँ बाजी मार्नु भएको छ त तपाईँ त्यो त्यतिकै रमाइलोलाई मात्रै खेल्छु यसो सबै अब घरमा छोराछोरी सबैसँग कहिलेकाहीँ टाइम पास हुन्छ यो दसैँ तिहारको बेला त्यही पनि त्यो खेल्ने अहिले अलिकति यो कला क्षेत्र भएको हुनाले सकेसम्म रमाइलो यो माहौल म्युजिक गाना बजानकै काम होस् भन्ने त्यो साथीहरू त्यही खालको वातावरण छ अहिले अनि त्यतातिर रमाइन्छ अब आफूले सुन्न
साथीहरूसँग भिन्न मन पराउँछु. जस्तो रङ्गमञ्चका कलाकारहरूसँग पनि तपाईँले धेरैसँग सङ्गत गर्नुभयो होइन, तपाईँले आफूले पनि अभिनय गर्नुभयो. नाटकहरू चाहिँ लगभग गरियो धेरै नै, भनौँ लगभग पचास सालदेखि नै गर्दै आएको. उहाँ अहिले स्वर्गीय हुनुभयो लगभग, यो विष्णुभक्त फुँयल भा सबैले उहाँलाई चाहिँ यो माई लभ भा भनेर चिन्नुहुन्थ्यो. उहाँको सङ्गतबाट मैले चाहिँ अलिकति यो नाटक क्षेत्रमा उहाँले राम्रो गर्नुहुन्छ तपाईँ अभिनय पनि भन्ने. तर हुन त म एउटा सङ्गीत क्षेत्रको मान्छे, म कम्पोजर हुँ एउटा सङ्गीत कम्पोज गर्ने. पहिला गाउँथेँ, गाउन त छोडेँ मैले, पछि मेरो स्वरले कहाँ गरिखाला जस्तो लागेन. अनि म सङ्गीततिर तपाईँको सङ्गीत राम्रो छ भने मतलब चाहिँ त्यो साथीले अब तपाईँ नगाऊ भन्ने हो, त्यो स्वरले गाउने काम चाहिँ हामीलाई दिनु भने जस्तो लाग्यो. अनि सङ्गीततिर बढी लागेँ म, बढी भनौँ न. अनि अभिनय क्षेत्रतिर चाहिँ अब केही साथीहरू हुनुहुन्छ अग्रजहरू, उहाँहरूले तपाईँ अभिनय पनि ठिक छ भनेपछि अनि मलाई फेरि त्यो क्षेत्र पनि अब यो कला क्षेत्रमा त जता पनि धेरैतिर खुट्टा नहाल्नु भन्छ नि, तर अनुभव लिएरले चाहिँ मलाई त्यसले चाहिँ के बनाएको छ भने आनन्द चाहिँ आनन्दित दिएको छ. कुरा त धेरै गरिसक्यो होइन, एउटा दसैँको गीत त तपाईँलाई कसरी नगुवाइकन, गाउन नलगाइकन कसरी यो कार्यक्रमलाई बिट मार्नु, र तपाईँ एउटा सङ्गीतकार पनि गायक पनि हो होइन, कुन गीत गाउनुहुन्छ आज दसैँ सम्झेर गीत गाउनु पर्दा? अहिले चाहिँ गाउने भन्दा नि कम्पोज गरेर गाउन लगाउने चाहिँ गाउने चाहिँ काम भइरहेको छ. गाउनलाई चाहिँ सजिलो हुन्छ, गाउनलाई फेरि यो छुट्टी छ. अरूलाई त झन् तपाईँ रियाज भएन, रियाज पुगेन भनेर कराइन्छ भने अब आफ्नो त यो झन् अब के अब अहिले अवगत होला. तर म जब पचास सालतिर जुन मेरो स्थिति थियो, अहिले त्यो स्थिति छैन, अब सिधा जवाब भन्नुभयो घरमै आइपुग्छ तपाईँ. तर जतिखेर मेरो जुन ब्याकग्राउन्ड हुन्छ नि, मेरो ग्रास लेभल जे थियो, त्यतिखेर मैले कम्पोज आफ्नो रचना पनि आफ्नै त्यही होला सायद, फर्स्ट एउटा रचना त्यसो गराइन छैन. अनि सङ्गीत अनि रेडियोमा रेकर्डिङ पनि भएको यो पचास सालतिर, त्यो एउटा कतिसम्म सम्झिन्छु म एक दुई लाइन. यो त्यतिखेर चाहिँ के थियो नि, बा म द्वारिका होटलमा काम गर्ने, अनि अब यहाँ बस्ने धरातल पनि त्यस्तै, अनि आफ्नो भन्ने केही नभएको, अनि अब भर्खर जान छोरीछोरी परिवारहरू अब जमाजाल अब बनाइएको होइन, त्यही परिस्थितिमा एउटा गीत बनाएको थिएँ मैले. अनि त्यो चाहिँ हामीले मेची महाकाली त्यो टुर जाने बेलामा अलिकति त्यो गाउँ मलाई जहिले पनि साथीले त्यही चाहिँ गाउनुहोस् तपाईँ भने त्यो अलिकति मार्मिक बनेछ त्यो. अनि त्यसको एक टुक्रा कति बितौँ गरिबी जिन्दगी, कति बितौँ गरिबी जिन्दगी, सधैँभरि हजुर अर्काकै बन्दकी, सधैँभरि हजुर अर्काकै बन्दकी, कति बितौँ गरिबी जिन्दगी, कति बितौँ गरिबी जिन्दगी, सधैँभरि हजुर अर्काकै बन्दकी, सधैँभरि हजुर अर्काकै बन्दकी. दसैँ आयो छोरा छोरी भन्छन् ए बाचिची, तिनलाई खाना नदिउँ भने रुन्छन् आँखा मिची. दसैँ आयो छोरा छोरी भन्छन् ए बाचिची, तिनलाई खाना नदिउँ भने रुन्छन् आँखा मिची. सुकुम्बासी हुँ म हजुर, छैन बस्ने बास, बिहान खाए बेलुका के खाउँ सधैँ यस्तै भाछ, बिहान खाए बेलुका के खाउँ सधैँ यस्तै भाछ. यो मनमा उठ्दैछ तरङ्ग, यो मनमा उठ्दैछ तरङ्ग, सम्झिल्याउँदा हजुर मन हुन्छ भरङ्ग, सम्झिल्याउँदा हजुर मन हुन्छ भरङ्ग. तर अहिले त्यो स्थिति छैन. तपाईँले यो गीत रेकर्ड गर्दाको अवस्था र अहिलेको अवस्था, तपाईँको आफ्नै निवासमा हामी आइपुगेका छौँ, त्यो हुनाले हामीलाई पनि विश्वास छ तपाईँको अवस्था धेरै बदलिएको छ. हरेकको अवस्था त्यसै गरी बदलिनुपर्छ, हरेकको जीवन फेरिनुपर्छ. काँचुली फेरिए जस्तै हरेक मनहरूको जीवन फेरियोस्, यही शुभकामना छ. अब डम्बर सर, अब धेरै समय तपाईँसँग लिनु, म एउटा दसैँको अब धुन त सुनाउनु पऱ्यो बाँकी होइन, के सुनाउँछौँ हामी दसैँको अघि मङ्गल यो धुन अलिकति एक टुक्रा बजाएँ. अब त्यो पनि बाँसुरी त्यति स्केल पर्फेक्ट त बजेन, त्यो अलिकति सफा भयो, बानी छैन भनिहालेँ. आदरणीय दर्शकहरूलाई पहिला कान समाते मैले, किनभने यो लाइन मैले अलिकति सङ्गीतको पाटो एउटा कम्पोज मात्रै गर्ने भएँ, यसरी बानी बिग्रिएको छ. यो प्र्याक्टिकल चाहिँ अलिक अब यो रियाजै चाहिन्छ, यो रेगुलर नगरिकन हुँदैन.
त्यही पनि यो कहिले क्या मलाई अब बजाइरहेको चिजहरू अब तपाईँले भनेपछि अब अलिअलि यो तपाईँको लागि मात्रै हो दर्शकहरूलाई चाहिँ त्यति मिलाएर सुनिदिनुहोस् भन्ने हो मालाश्री धुन अहिले दसैँमा प्रायः जस्तो बजिराख्ने त्यो एक टुक्रा यसो बजाउँ सम्पूर्ण दर्शक वृन्दहरूको लागि यो शुभकामना कामना स्वरूप हुनु यो चाहिँ मैले रूपक तालमा बजाएको थिएँ अब अलिकति चल्ती कौरव तालमा यो दुई तिनवटा तालमा बज्छ यो चाहिँ धुनहरू चाहिँ हामीले त्यही सुन्ने गर्छौँ
मालश्री धुनले भने जस्तै सबैको सुमंगल होस् हामी पनि यही चाहना राख्छौं रमर सर अब अन्तमा दर्शकहरुलाई शुभकामना दिन केही शब्दांश खर्च गर्नुहुन्छ भने कृपया सर्वप्रथम यो हाम्रो आफ्नै अनलाइन टिभी भन्नु पर्दाखेरि यहाँ अर्जुन राज तपाईं आफ स्वयं अब अन्तर्वार्ता लिइरहनु भएको छ वहा भाई को नाम के हो जसमा क्यामेरा चलाइरहनु भएको छ अनिल सम्राट यहाँ पुरा टिमलाई नि धन्यवादको साथमा र मेरो सम्पूर्ण यो अनलाइन टिभी जस जसले हेर्नुहुन्छ उहाँहरू लगायत देश विदेशमा रहनुहुने मेरो आफन्त नाता गोता साथीभाइ कुलकुटुम सबैमा यो 2074 सालको विजय दशमी साथै दीपावली र यो जति पनि आएका अहिलेका चाडपर्वहरू छठ यो नेपाल सम्बत यो सम्पूर्णको एकमुष्ट यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना र दसैँ ज्यादा तडक भडकले होइन आफ्नो गच्छे अनुसार घाँटी हेरेर हार्निलो भन्छन् त्यो किसिमले मनाउँ सभ्य बनाऊ सभ्य समाज बनाऊ यही नै हो शुभकामना मेरो तपाईँलाई पनि यो बडा दसैँको धेरै धेरै शुभकामना छ आजसम्म नपुगेका कुराहरू पुगुन् र सोच सकारात्मक बनोस् तपाईँको उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभेच्छा शुभकामनाका शब्द थुङ्गाहरू तपाईँको पोल्टामा राख्दै हामी बिदा हुन्छौँ।